सबै भाइबहिनीहरुलाई मेरो नमस्कार। भाइबहिनीहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेर बसेकी छु। भाइबहिनीहरु अहिले यो विश्वभरि फैलिएको COVID-19 तथा कोरोना भाइरसको कारणले गर्दाखेरि हामीहरु स्कुलमा गएर पठन पाठन गर्न असमर्थ भयौँ। त्यसै कारणले हाम्रो यो आवर विजडम बोर्डिङ स्कुलले पनि अनलाइन क्लास सञ्चालनमा ल्याएको हुँदा भाइबहिनीहरूलाई हामीहरू अनलाइन क्लास मार्फत पढाउन गइराखेका छौँ। भाइबहिनीहरू हजुरहरू पनि घरमै बसी बसी पढ्न सक्नुहुनेछ। भाइबहिनीहरू हामीले यहाँ पढाएका कुराहरू हजुरले घरमै बसेर मोबाइल हेरेर पढ्न सक्नुहुनेछ। पढ्नुहोला भाइबहिनीहरू। र अब आज मैले कक्षा 4 नेपाली विषय पढाउन गइराखेकी छु। भाइबहिनीहरू हजुरहरूले कापी कलम किताब अगाडिमा राखेर बस्नुहोला। र भाइबहिनीहरू पाठ शीर्षक सानी नदी रहेको छ, यो कविता हो। भाइबहिनीहरू हजुरहरूले पाठ 1 पठाउनुस् त। पठाउनु भयो ल। अब मैले सानी नदी पढाउन गइराखेकी छु। भाइबहिनीहरू हजुरहरूले ध्यान दिनुहोला है त। नेपाली साहित्यका उज्जवल नक्षत्र राष्ट्रकवि माधव घिमिरेद्वारा रचना गरिएको सानी नदी कविता एक उत्कृष्ट कविता हो। कविले हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिएको छ। यहाँ करिब 6000 जति नदीनालाहरू छन्। यी नदीनालाहरू निरन्तर रूपमा आफ्नो गतिमा बगिरहन्छन्। वर्षा ऋतुमा खोलाहरू बढेर ढुङ्गा मुढाहरू बगाउँदै बाढी र पहिरोसित गडगड आउँदै सानी नदी झर्ने गर्छिन्। सानी नदीलाई कसैले पनि रोक्न सक्दैन। सानी नदी आफ्नो गतिमा निरन्तर रूपमा अगाडि बढिरहन्छन् भनेर लेखक माधव घिमिरेले भन्न खोज्नु भएको छ। भाइबहिनीहरू यसका लेखक माधव घिमिरे हुनुहुन्छ। अरू हामीहरूले यो कविताबाटै बुझौँ है त। अब मैले भाइबहिनीहरूलाई यहाँ कविता पढाउँछु। हजुरहरूले पनि मैले पढाइसकेपछि हजुरहरूले त्यहाँ पढ्दै जानुहोला है त। भाइबहिनीहरू सानी नदी पर्वतबाट झर्छिन्, हाहार भुवनभित्र गर्छिन्। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुच्छार। ल भाइ बहिनीहरू हजुरहरूले पनि पढ्नुहोस् त। तो घाम छायामय कुञ्जभित्र छनिन्द्रिनीका रहेछ नदी चित्र। आनन्दमा चत्त फिजाइ लट्टा खेल्छिन् छहारी मुनि नित्य गट्टा। ल भाइ बहिनीहरू अब हजुरले भन्नुभयो त हजुरहरूले पनि ल। रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्। बाढी र पहिरो सित गडगडाई थर्काउछिन पर्वत राजलाई। घुमेर हेरिकन गाउँलाई पाखा पहरा हरिया बनाई। जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोहीनलाई रोक्न। ल भाइ बहिनीहरू मैले हजुरहरूलाई यो कविता एकपटक सर पढाएँ। अब मैले हजुरहरूलाई यस यो कविताले के भन्न खोजेको छ त भनेर बुझाइदिन्छु है त भाइ बहिनीहरू। सानी नदी पर्वतबाट झर्छिन्, हाहार भुवनभित्र गर्छिन्। खोला र नाला सङ्गिनी हजार आएर फेर्छन् वनको पुच्छार। भाइ बहिनीहरू अब मैले यसले के भन्न खोजेको छ यसको अर्थ लगाइदिन्छु है त हजुरहरूले सुन्नुहोस्। सानी नदी हिमालको काखबाट उत्पत्ति भएर पहाड पर्वतहरू हुँदै झर्छिन्। त्यो वनभित्र आफ्नो गुन्जायमान आवाज मिठो स्वरमा हाहा र हुहु गर्दै झर्छिन्। र सानी नदीका साथीहरू धेरै हुन्छन्, हजारौँ हुन्छन्। सङ्गिनी भनेको साथीहरू हो भाइ बहिनीहरू। यिनीहरू आएर वनको पुच्छारमा आएर भेटिन्छन्। साथी सङ्गिनीहरू सबै कहाँ आएर भेटिन्छन् त? वनको पुच्छारमा आएर भेट्छन्। सानी नदीले आफ्ना सङ्गिनीहरूलाई वनको पुच्छारमा आएर भेट्छिन्।
बुझ्नु भयो त साथ भाइ बहिनीहरू हजुरहरूले? अब मैले फेरि अर्को हरफ पढाउँदैछु। सुघाम छायामय कुञ्जभित्र छ निन्द्रैनीका रचना विचित्र, आनन्दमा चटफिजे लट्टा खेल्छिन् छहारी मुनि नित्य गट्टा। भाइ बहिनीहरू, सानी नदी कहिले घाम कहिले छाया भएको बाटो हुँदै कुञ्जहरू डुल्दै बग्ने गर्छिन्। जस्तै इन्द्रेणीका सात रङ्गहरू जति राम्रा र विचित्रका हुन्छन्, त्यस्तै सानी नदी वरिपरि रहेका ठाउँहरू पनि त्यत्तिकै राम्रा र विचित्रका हुन्छन्। सानी नदीले चारैतिर लट्टा फिजाएर चारैतिर फैलिएर बग्ने गर्छिन् र छाहारी मुनिका ती साना साना ढुङ्गाहरूलाई, ती साना साना गट्टाहरूलाई बगाउँदै बगाउँदै लिएर हिँड्छिन्। सानी नदी छाहारी मुनि नित्य गट्टा खेल्ने गर्छिन्, ती साना ढुङ्गाहरूलाई बगाउँदै बगिराखेकी हुन्छिन्। ल भाइ बहिनीहरू, यति त बुझ्नुभयो है हजुरहरूले? अब मैले अझै दुईवटा हरफहरू छन्, ती लेखिदिन्छु है त भाइ बहिनीहरू। हजुरहरूले ध्यान त कतै नलानुहोस् है भाइ बहिनीहरू। रिसाई पाखा पहर लछार्छिन्, ढुङ्गा र मुढा टट्टमा पछार्छिन्। गाडी र पहिरो सित गडगडाई फर्काउँछिन पर्वत राजलाई। घुमेर हेरिकन गाउँलाई, घुमेर हेरिकन गाउँलाई, पहाड पाखा हरिया बनाई, जान्छिन् यिनी दुर समुद्र भेट्न, जान्छिन् यिनी दुर समुद्र भेट्न। भाइ बहिनीहरू, अब फेरि अगाडि ध्यान दिनुहोस् त। रिसाई पाखा पहर लछार्छिन्, ढुङ्गा र मुढा टटमा पछार्छिन्, बाढी र पहिरो सित गडगडाई थर्काउँछिन पर्वत राजलाई। भाइ बहिनीहरू अगाडि ध्यान दिनुहोस्, त्यो पढ्नुहोस् त हजुरहरूले पनि, भन्नुभयो त? अफेर हेर्नुहोस्। घुमेर हेरिकन गाउँलाई, पहाड पाखा हरिया बनाई, जान्छिन् यिनी दुर समुद्र भेट्न, सक्दैन कोहीनलाई रोक्न। भाइ बहिनीहरू पढाउनु भयो हजुरहरूले, पढ्नुभयो त? ल हुन्छ। अब रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्, सानी नदीले रिसाएर त्यहाँ भएका पाखा र पहराहरूलाई भत्काउँछिन् लछार्छिन्, अनि ढुङ्गा र मुढालाई बगाउँदै ल्याएर खोलाको किनारबाट बाहिर फालिदिन्छिन्। बाढी र पहिरोसित गडगडाएर सानी नदी बाढी र पहिरोसित गडगड गडगडको आवाज निकालेर वनलाई नै आनन्द मिल्ने गुन्जायमान आवाज निकाल्दै पर्वतराजलाई, ठुलो पहाडलाई पनि, पर्वतराज भनेको ठुलो पहाड, त्यो ठुलो पहाडलाई पनि थर्काउँदै सानी नदी बग्छिन्। बुझ्नुभयो भाइ बहिनीहरू?
घुमेर हेरी कनगाउलाई पहाड पाख हरिया बनाई जान्छिन् यिनी दूर समुद्र भेट्न सक्दैन कोहीनलाई रोक्न नदी गाउँ पाखा बस्तीहरूलाई हरियाली बनाउँदै वरिपरिका वातावरणहरूलाई सुन्दर बनाउँदै जहाँ खोला नालाहरू हुन्छन् त्यहाँ पानी भएको हुनाले त्यहाँको बोट बिरुवा पनि हरियो हुन्छ हरियाली हुन्छ हरिया हुन्छन् र सानी नदी टाढा दूर समुद्र भेट्न जान्छन् भाइ बहिनीहरू सानी नदीलाई कसैले पनि रोक्न सक्दैन सानी नदी आफ्नो गतिमा निरन्तर रूपमा अगाडि बढिराखेकी हुन्छन् सानी नदीलाई भाइ बहिनीहरू कसैले रोक्न सक्दैन सानी नदी दूर समुद्र भेट्न जान्छन् त बुझ्नुभयो त भाइ बहिनीहरू अब मैले यो पाठ पढाएर यो कविता पढाएर भ्याएँ भाइ बहिनीहरू हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले आशा राखेकी छु भाइ बहिनीहरू केही अप्ठ्यारा शब्दहरू छन् भने हजुरहरूले कपीमा टिप्दै गएर फेरि म भोलि पर्सि आगामी दिनहरूमा आउनेछु ती दिनहरूमा सोध्न सक्नुहुनेछ भाइ बहिनीहरू अब हजुरहरूले यो पाठ पढेर कतिको बुझ्नुभयो त मैले एक दुईवटा प्रश्न हजुरहरूलाई सोध्छु है त ल भन्नुहोस् त भाइ बहिनीहरू सानी नदी कसरी झर्छिन् ल भन्नुहोस् सानी नदी हाहारा हुहु गर्दै झर्छिन् सानी नदीका साथीहरू कति छन् त भाइ बहिनीहरू ल भन्नुहोस् त के बुझ्नुभयो त यो पाठ पढेर कति बुझ्नुभयो त सानी नदीका साथीहरू हजारौँ छन् ल भाइ बहिनीहरू अब हामीले यो कविता पढेर सिधाइसक्यौँ यो कविता भ्यायौँ र अब यो कविता बुझ्नको लागि भाइ बहिनीहरू शब्दको अर्थ जान्नु अति आवश्यक छ हामीहरूले शब्दको अर्थ जान्यो भने हामीहरूलाई पाठ बुझ्नको लागि हामीहरूलाई पाठ बुझ्नको लागि एकदमै सजिलो हुन्छ त्यस कारणले भाइ बहिनीहरू अब शब्दको अर्थ म पढाउँछु हजुरहरूले पनि पढ्दै जानुहोस् है त भाइ बहिनीहरू शब्दको अर्थ संगिनी साथी घामछाया हाम्रो छाया कुञ्ज लोरा काते जेलीको ठाउँ लहरा पाते जेली एको आऊ रचना बनाउने काम चट्ट राम्ररी मिलेको अवस्था राम्ररी मिलेको अवस्था लट्टा नकोरेको गुजुटो गरेको कपाल नकोरेको गुजुटो गरेको कपाल गट्टा ससाना ढुङ्गाका टुक्राबाट ससाना ढुङ्गाका टुक्राबाट मेलिने रेल ल भाइ बहिनीहरू एकैछिन ध्यान अगाडि दिनुहोस् अब मैले हजुरहरूलाई शब्दको अर्थ पढाउँछु भाइ बहिनीहरू यो शब्द भयो यो अर्थ भयो ल मैले यहाँ पढाउँछु हजुरहरूले त्यहाँ भन्दै जानुहोस् है त सङ्गिनी साथी घाम छाया
घाम र छाया घाम छाया घाम र छाया कुञ्ज लहरा पातले जेलिएको ठाउँ कुञ्ज लहरा पातले जेलिएको ठाउँ रचना बनाउने काम रचना बनाउने काम चट्ट राम्ररी मिलेको अवस्था चट्ट राम्ररी मिलेको अवस्था लट्टा नकोरेको गुजुल्टो परेको कपाल नकोरेको गुजुल्टो परेको कपाल गट्टा ससाना ढुङ्गाका टुक्राबाट खेलिने खेल गट्टा ससाना ढुङ्गाका टुक्राबाट खेलिने खेल बुझ्नुभयो भाइ बहिनीहरू यो शब्दको अर्थ घोक्नुपर्छ हजुरहरूले घरमा घोकेर बस्नु होला है त भाइ बहिनीहरू अझै छ म अझै लेखाउँछु भाइ बहिनीहरू पहरो पहरो ढुङ्गाको ठाडो अग्लो पहाड ढुङ्गाको अग्लो पहाड मुरो मुरो रुखको ठुलो खेर बारी पानीको हेल पानीको हेल पहिरो हत्किएको भिरालो जमिन हत्किएको भिरालो जमिन पर्वतराज पर्वतराज ठुलो पहाड खाखो भिरालो जमिन समुद्र ल भाइ बहिनीहरू हजुरहरूले फेरि ध्यान एकैछिन अगाडि लगाउनुहोस् मैले हजुरहरूलाई शब्दको अर्थ अझै पढाउँछु पहरो ढुङ्गाको ठाडो अग्लो पहाड पहरो ढुङ्गाको ठाडो अग्लो पहाड मुढो रुखको ठुलो गिँड मुढो रुखको ठुलो गिँड बारी पानीको भेल बारी पानीको भेल पहिरो भत्किएको भिरालो जमिन पहिरो भत्किएको भिरालो जमिन पर्वतराज ठुलो पहाड पर्वतराज ठुलो पहाड पाखो भिरालो जमिन पाखो भिरालो जमिन समुद्र महासागर समुद्र महासागर बुझ्नुभयो भाइ बहिनीहरू यो शब्दको अर्थ पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्छु र भाइ बहिनीहरू घोक्नु होला है त यो शब्दको अर्थलाई अब हजुरहरूलाई मैले भाइ बहिनीहरू गृह कार्य दिन्छु हजुरहरू घरमै बसी बसी गर्नु होला गृह कार्य शब्दको अर्थ लेख्नुहोस् शब्दको अर्थ लेख्नुहोस् सानी नदी कविताको कविताको एक पेज हिज्जे लेख्नुहोस् भाइ बहिनीहरू हजुरहरूले घरमा बसेर शब्दको अर्थ लेख्नु होला
सानी नदी कविता को एक पेज हिज्जे लेख्नुहोस्। हिज्जे भनेको ह्यान्डराइटिङ हो। सानी नदी कविता जस्तो किताबमा लेखेको छ जसरी लेखेको छ त्यसरी हजुरहरूले पनि एक पेज कविता लेख्नु होला है त भाइ बहिनीहरू। भाइ बहिनीहरू हजुरहरू घरमा बस्दा सुरक्षित साथ बस्नु होला, पढाइमा ध्यान दिनु होला। भाइ बहिनीहरू खालि मोबाइल मात्रै नहेर्नु होला है त भाइ बहिनीहरू, सुरक्षित साथ बस्नु होला। आजलाई यति नै अन्त्य गर्न चाहन्छु।